लगभग 6050 जति चाहिँ औषधि खाइरहेको थिएँ र आज झन्डै बिहान र बेलुका गरेर 8-9 ट्याब्लेट चाहिँ हुन्थ्यो मेरो। अब यो खाना खानु आधा घन्टा अगाडि गरी खाने, एक गाँस अगाडि गरी खाने, खाना पछाडि पनि खाने, अनि दिमाग नै औषधि नै औषधि भइरहेको थियो मेरो चाहिँ। अनि अब त्यो 6000 mg खाना त अब शरीर पनि धेरै विकनेस पनि हुँदो रहेछ, अनि त्यो खायो फेरि बिहान मर्निङ वाकमा जाँदाखेरि त्यो औषधिको प्रभावले झन् ढला ढला जस्तो हो नि। अनि त्यो मर्निङ वाक चाहिँ गएर छु भने आफ्नो चाहिँ कन्फिडेन्स हो नि, तर त्यसले चाहिँ त्यो प्रभावकारी भूमिका चाहिँ खेला रहेछ। अनि मलाई मेरै अब भाइ बालगोपाल शिवाकोटीले चाहिँ एक महिना झन्डै 1.5 महिना अगाडि चाहिँ एउटा चाहिँ टिप्स चाहिँ मलाई सेयर गर्नुभएको रहेछ। अनि मैले चाहिँ अनि उहाँसँग चाहिँ उहाँ ड्रग साथको चाहिँ कन्ट्याक्ट लिएर चाहिँ म उहाँको उहाँको कार्यकक्षामा गएँ र जुन उहाँले मलाई चाहिँ अनि मैले जुन सुगरको रिपोर्ट लिएर गएको थिएँ औषधि खाएर पनि 6050 खाएर पनि 185 र 165 थियो मेरो फास्टिङ र पिपी चाहिँ। अनि जुन उहाँले मलाई चाहिँ तपाईँ के खानुहुन्छ के गर्नुहुन्छ भनेर मेरो हल्का हिन्स लिनुभयो, अनि मैले उहाँलाई सबै भनेँ। त्यसपछि उहाँले मलाई जुन एउटा जुन डाइटिङ प्रोग्राम दिनुभयो, अनि भोलिपल्ट 2 दिनपछि गएर गर्दा 103 र 113 आयो। म आफै कन्फ्युज के होला त जस्तो लाग्थ्यो, पहिला त त्यति विश्वास भएन। अनि त्यसपछि उहाँले जुन खानपिन दिनुभएको छ अहिले आफैले चाहिँ मलाई एकदम चियरफुल लागेको छ, भित्र नै एकदम इनर्जेटिक लागेको छ। औषधि चाहिँ 2 दिनमै तपाईँहरू खाना छोडिदिनुहोस् भन्नुभयो। त्यही पनि सबैले भन्थे सुगर खाइराखेर एकदम छोड्नु हुँदैन के होला भनेर भन्नुहुन्थ्यो, तर उहाँले भनेपछि मैले आफैले कन्फिडेन्स गेन गरेँ। अहिले मैले औषधि केही पनि खाएको छैन, अब सायद 5 गतेतिर 1 महिना हुन्छ होला। अनि उहाँले फेरि मलाई चाहिँ बोलाउनु भएको छ त्यसपछि के गर्नुहुन्छ। अहिले चाहिँ म चाहिँ पुरै आफूलाई चाहिँ मुक्त भएको चाहिँ फिल गरिरहेको छु ल। धन्यवाद।